फस्फरिक एसिडको हुन्छ नि, फस्फरसको फस्फरिक एसिडहरू के सबको तनाव भइरहेको हुन्छ के, रट्यो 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 हो, फर्मुला रट्यो रट्यो बिर्सिन्छ, अब पाइरो फस्फोरिक एसिड भन्छ, पाइरो फस्फोरिक क्यास 3 हुन्छ कि यास 2 हुन्छ कि यास 2 हुन्छ के हुन्छ के हुन्छ हो कि नै, लास्टै तनाव हुन्छ, लास्टै तनाव हुन्छ हो कि नै, लास्टै तनाव हुन्छ, अनि त्यहाँपछि लास्टै तनाव भइसकेपछि के हुन्छ तिमीहरूले गडबड गर्छौ एक्जाममा हो कि नै, यी अप्सन पनि सेम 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 वाला हुन्छ, अब तिमीहरूलाई ठ्याक्कै फर्मुलै सोधेको क्वेसन पनि हुन्छ, हेर कतिमा प्रतिमा फर्मुला चाहिँ अन्त कतै काम लाग्ने पनि हुन्छ, बुझ्यो नि, अन्त कतै पनि काम लाग्ने हुन्छ। ल हेर, अब हेर, हामीले फस्फोरिक एसिडको फर्मुला पढ्दैछौँ भनेपछि के छ अगाडि, पियाचो छ, पियाचो लेख, ठिक छ, म सिधै ट्रिकमा गएँ किनभने लामो भिडियो गरान्न म, ठिक छ, धेरै टाइम लिन्न, पियाचो लेख, ठिक छ, अब के गर भन्दाखेरि, अब के गर भन्दा मेरै लयमा भन के, हुक ओ हो पिएचबी, हो पिएचबी भन, हो पिएचबी, ठिक छ, हो पिएचबी, हो पिएचबी, ठिक छ, हो पिएचबी, अब यसलाई जे भनेर सम्झिन्छौ सम्झ्यो, हो पिएचबी, मैले त्यही भनेर सम्झिन्छु, ठिक छ, हो पिएचबी, अब त्यसपछि के गर, वान वान वान, टु टु टु, थ्री थ्री थ्री, फोर फोर फोर, अनि फेरि टु थ्री फोर फाइभ सिक्स सेभेन, ठिक छ, वान वान वान, टु टु टु, थ्री थ्री थ्री, फोर फोर फोर, टु थ्री फोर फाइभ सिक्स सेभेन, ठिक छ, अब त्यसपछि के सम्झ्यो भन्दा यही प्याटर्नमा जानुपर्छ है, ठ्याक्कै यो गडबड लेख्नु भएन, गडबड, ठिक छ, अस इक, अस इक भन्ने सम्झ्यो के, ठिक छ, आसिक भन्ने सम्झे पनि हुन्छ, आसिक है, आसिक बनाया भन्नेवाला गीत के गर, अस हुन्छ यहाँ, अस अस, ठिक छ, अनि अनि लास्टमा इक हुन्छ भन्ने सम्झ्यो, इक इक, अब हेर यहाँ चाहिँ प्याटर्न ब्रेक हुन्छ, माथि अस हुन्छ, लास्टमा एक हुन्छ, ठिक छ, माथि अस हुन्छ, लास्टकोलाई एक लेख, अब यहाँ चाहिँ प्याटर्न ब्रेक हुन्छ कि ठ्याक्कै अल्टरनेट, यहाँ एक यहाँ अस, ठिक छ, प्याटर्न ब्रेक, ठिक छ, यति कुरा याद गर, ठिक छ, यति कुरा, ठिक छ, यो याद गरिरहनु पर्छ र अस अस एक एक, माथिबाट दुईवटा अस, लास्टबाट दुईवटा एक, माथिबाट दुईवटा अस, लास्टबाट दुईवटा एक, अथवा फस्फोरिकको हेर लास्टमा लास्टमा एक छ हो कि नै, त्यही भएर लास्टवाला दुईवटा एक त्यो सम्झ्यो पनि हुन्छ, जसरी सम्झौ न, इट्स योर चोइस, यहाँ दुईवटामा चाहिँ तिम्रो गडबड हुन्छ, अब यो अस इक भने बुझ्यो होला, फस्फरस फस्फरिक, फस्फरस फस्फरिक भने हुन्छ नि त्यो हो, अब यो पियाचो भने यो फस्फरस, यो हाइड्रोजन, यो अक्सिजन हो, ठिक छ, अब हेर यो अगाडिको याच भने हाइपो, यो अगाडिको याच भने हाइपो, यो अगाडिको ओ भने ओर्थो, अगाडिको ओ भने ओर्थो, अगाडिको पी भने आइरो, अगाडिको पी भने आइरो, यो हो भने पनि ओर्थो हाइपो पाइरो, ठिक छ, ठिक छ, हाइपो ओर्थो पाइरो, अब हेर तिमीलाई सोध्यो हाइपो फस्फरस एसिडको फर्मुला भन्, ठिक छ, हाइपो फस्फरस एसिड, हाइपो फस्फरस एसिडको फर्मुला भन भन्यो, ठिक छ, हाइपो फस्फरस एसिड, अब हाइपो भन्यो, ठिक छ, हाइपो दुईवटा पहिला सुरु छोड्यो, अस खोज, अस वाला, अस अस यहाँ छ, यहाँ छ, यहाँ छ, अब असमा हाइपो खोज, यो पी हो, यो ओ हो, यो याच हो, हाइपो भनेपछि यो हुने रहेछ, अब हेर यहाँमा फस्फरस कतिवटा छ, एउटा छ, हाइड्रोजन कतिवटा, तिनवटा हाइड्रोजन, तिनवटा पहिला हाइड्रोजन लेख, अनि फस्फरस एउटा, यास थ्री पी, अनि अक्सिजन दुईवटा, ओ टु, यास थ्री पिओ टु, हाइपो फस्फरस एसिडको फर्मुला के, यास थ्री पिओ टु, त्यसै गरी तिमीलाई अर्थो फस्फरिक एसिडको भन्यो भने अर्थो फस्फरिक एसिड, अब हेर अर्थो फस्फरिक एसिड, अर्थो अर्थो यो र यो छ हो, अर्थो यो र यो, अर्थो फस्फरिक भनेपछि यो, भनेपछि के हुने रहेछ, यास थ्री हुने रहेछ, हाइड्रोजन थ्री, यास थ्री, अनि पी फस्फरस कति, एउटा, अनि फो एउटा अक्सिजन, यास थ्री पिओ फोर, अर्थो फस्फरिक एसिडको के, यास थ्री पिओ फोर हो कि नै, हो कि नै, अब तिमीलाई दियो रे, अब तिमीलाई दियो यास टु, ए सरी यास टु नै, यास फोर पी टु ओ सेभेन, ल हेर तिमीलाई दियो यास फोर पी टु ओ सेभेनको नाम के हो भनेर, ठिक छ, यास फोर पी टु ओ सेभेनको नाम के हो भनेर, हाइड्रोजन चारवटा, हाइड्रोजनमा चारवटा, अँ दुईवटा छ, तिनवटा छ, अब पी टु फस्फरस दुईवटा, अँ ठिक छ, अनि ओ सेभेन एउटा, भनेपछि यो क्याटेगोरीमा पऱ्यो कि नै, यो क्याटेगोरी, अगाडि पी छ पाइरो, इक छ पाइरो फस्फरिक एसिड, अगाडि पी छ पाइरो, पछाडि इक छ पाइरो फस्फरिक एसिड, बुझ्यो कि बुझेन भन, सबैजनाले, सबैजनाले बुझेको बुझेन, मजा आयो भने सबैजनाले कमेन्टमा भन, मजा आयो,
यसै गरेर तिमीहरूले मजाले प्र्याक्टिस गर है, हाइपोफस्फोरस, पाइरोफस्फोरस, पाइरोफस्फोरिक, अर्थोफस्फोरस, अर्थोफस्फोरिक, अथवा फस्फोरिक फस्फोरस एसिड भन्नु र अर्थोफस्फोरस एसिड भन्नु एउटै हो, तिमीहरूलाई थाहा छ कि नै फस्फोरस एसिडको के हो भन्ने पहिला लगाइरहेको छ भने फस्फोरस एसिड भन्नु र अर्थोफस्फोरस एसिड भन्नु एउटै हो, के हुने रहेछ फस्फोरस एसिडको, फस्फोरस एसिडको ल त्यहीबाट